siempre Comedy Hub. Haznos los sub. नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई बिल्कुलै नयाँ ठाउँमा लिएर आएको छु। यहाँनिर भैँसीहरुलाई चाहिँ एकदम दयनीय अवस्थामा राखिएको छ र यो भैँसीहरुको अधिकार खोज्नका लागि म अधिकार मन्त्री यहाँ आइसकेको छु। एनिमल अधिकार मन्त्री होइन टुप्पी बहादुर राई होइन, म अब यहाँ भैँसीहरू देखिसक्नु भएको छ, के कस्तो अवस्थामा उहाँहरू बसिराख्नु भएको छ म तपाईँहरूलाई एकदम रिपोर्ट गरेर तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछु है त। हस्, सर्वप्रथम त मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएछ होइन। हामी भैँसीहरूको पनि अधिकार मन्त्री छ भन्ने त सुनेको थिएँ, आज प्रत्यक्ष देख्न पाएँ, एकदमै खुसी छु होइन, गर्भवती छु। मेरो चाहिँ दुःखको कुरा भन्नुपर्दाखेरि होइन, योभन्दा अगाडिको सन्तानहरू पनि कता कता गएर मासिए होइन, दुईवटा छोरा थिए, तिन बहिनी छोरी थिए, अहिलेसम्म देख्न पाएको छैन। छोराको नाम प्रचण्डे बाबुराम हो होइन, अहिलेसम्म कहाँ गयो त के गर्यो मलाई केही थाहा छैन। छोरीहरूको नाम चाहिँ अब विद्यादेवी भण्डारी, हिसिला, येमी, अनि एउटा कान्छी छोरीको नाम चाहिँ थाहा भएन होइन। अहिले मेरो छोरी एउटा चाहिँ साथमै छ होइन, ऊ त्यहीँ घाँस खाँदैछ, अरू त अब त्यति केही थाहा भएन होइन। अनि मलाई मालिकले चाहिँ एकदमै हेला गर्ने होइन, एकदमै हेला गर्ने, अब भोलचुक लुकाई लुकाई मैले आफ्नै बच्चालाई दुध दिँदा पनि मालिकले भोलिपल्ट किन दुध दिएन भनेर खोले नै कटुवा गरिदिने होइन, भत्ता नै कटुवा गरिदिने, अनि मरिन्जाल कुट्ने, घाँस नै रोकिदिने, नाकाबन्दी नै लगाइदिने हजुर, अनि त्यस्तो त्यस्तो भयो होइन। अनि पानी परेको बेला पनि अब ओत भनेको बेला ओत लाग्न नपाइने, पानी हालिदिइसकेपछि ओततिर लाउनु हुने मालिकले। मलाई त अब मालिकहरूले एकदमै अन्याय नै गर्नुभएको छ नि होइन, अब भन्नुभएको छैन। अहिले खोकी चलिरहेको छ जाडोले होइन, अलिक जाडो छ नि त, त्यही हो होइन। अब मालिकले अब मेरो नाम चाहिँ खासमा हो भने लक्ष्मी कुमारी हो नि त, तर मालिकले चाहिँ मलाई रिसुटेको बेला हाडी हड्डी भन्नुहुन्छ होइन। केही छैन, म यसमा खुसी छु, मालिकले जे भन्नुहुन्छ त्यस मलाई एकदमै खुसी लाग्छ। तर अब आइन्दादेखि मेरो बच्चाले, मेरो माग भनेको यति हो, मेरो बच्चाले फुल खान पाउनु पऱ्यो, दुध, अनि हाँडी अर्थात् हड्डीको रिपोर्ट त सुनिहाल्नु हो। उहाँको एकदम दयनीय अवस्था, उहाँको छोरीलाई चाहिँ के लाग्छ त यस प्रति, सुनौ उहाँको विचार। सरी दादा, म चाहिँ भिटेनको गीत सुन्दै थिएँ क्या, म त फेरि एकदम ठुलो भिटेनको फ्यान हो नि त। ठिक छ, मेरो मामुले जे भन्नुभयो त्यो सत्य सत्य नै हो होइन, त्यो साँचो कुरा नै हो। मलाई मालिकले त्यति धेरै दुध पनि खानु दिँदैन भने जस्तो टाइममा होइन, बोर्डिङ जानु कति ढिलो भइरहेको हुन्छ नि त, भनेको टाइममा दुध पनि दिँदैन होइन, दिँदा पनि यति यति दिँदै होइन, यति दिने त्यस्तै क्या। अनि मलाई नि दुःख लागेको कुरो चाहिँ त्यही हो, मेरो दादा दिदीहरू होइसिन्थ्यो अरे, उहाँहरूलाई मैले देख्न त पाइनँ होइन। एकजना दादालाई चाहिँ देखाएको थिएँ, दुई चारजना मालिकहरू आएर दाम मोल मलाई गरेर लिएर गयो होइन, एकदमै माया लाग्यो, रुए कराए, तर मैले मेरो दादा दिदीलाई बस भन्नु पाइनँ होइन। त्यस्तै हो, ठिकै छ, अब यस्तै हो, हामी हाम्रो पनि अधिकार हुन्छ, हामीलाई नि बाँच्ने रहर हुन्छ होइन, हामीलाई पनि फ्रिडम चाहिन्छ भन्छु म त। अब मेरो मामुले चाहिँ भन्नु, म त्यसलाई त मेरो 200% एकदम समर्थन छ, मेरो समर्थन छ, यति भन्छु है त। ल ल ल ल, दर्शकवृन्द, हाम्रो एकदमै लक्ष्मी बहिनीको छोरीको पनि एकदमै राम्रो इन्टरभ्यू हेरिहाल्यौँ। अब त्यहीँ नजिकै बस्ने हाम्रो हाम्रो तारे सरको चाहिँ के छ त खबर होइन, उहाँले चाहिँ के भन्नुहुन्छ त्यो पनि सुनौ है त। हेलो, धन्यवाद होइन, म त के भन्नु र, मेरो नाम चाहिँ तारे बहादुर गुरु हो होइन, मेरो नाम चाहिँ तारे हो, मेरो साथी फुर्के हो, ऊ चाहिँ मभन्दा धेरै टाढो बस्छ। अब मालिकहरूले नै कहिले सँगै राख्ने, कहिले चाहिँ बिछोड गराउने, कहिले मिलन गराउने, यस्तो यस्तो भइरहेको छ। मसँग चाहिँ यो दुईवटा छाउरीहरू बस्छ, एउटा लक्ष्मी कुमारी र त्यसको छोरी, यिनीहरू के बगबग बगबग गर्छ, लक्ष्मीले त मलाई देखिसक्दैन, ड्याम कि ड्याम हान्छ भनेको यति लामो सिङ छ है।
अनि देखि सक्दैन अब यहाँको मालिकको कुरा गर्ने हो भने त मालिकलाई रिस उठ्यो भने त खुकुरीले नि हान्ने ढुङ्गाले हान्ने खेद्ने गर्नुहुन्छ अब जब जब जोत्ने बेला भयो होइन जमिनहरू धेरै धेरै जोत्ने बेला हुन्छ नि बाँझ जोत्नेलाई त्यति बेला चाहिँ खोइलाहरू खुवाउने होइन अनि यो के अरे भुसपिठो बनाएर खुवाउने अनि एक दिन त्यो लक्ष्मी पूजा हुन्छ नि त्यति बेला चाहिँ नाटक गरेर तेल दले जस्तो गर्ने माला लगाइदिने म त रिसै उठ्छ भनेको होइन अब यस्तै हो जोत्नु परेको छ अब ट्र्याक्टर पनि आएछ अरे गाउँ बजारतिर सुनेको छु अब त्यो पनि छिटै गाउँघरतिर भित्रदेखि हामीलाई पनि एकदमै के भन्ने एकदमै सहज हुन्थ्यो हेर्नु न अब बुढो हुँदै गयो अब पिर्दै चुड्दै गर्छन् यत्रो यो हेर्दा यो खेतबारी यत्रो जोत्नुपर्छ यो अहिले देखिरहनु भएको छ नि सबै हामीले जोत्ने हो फुर्केर मैले अब यस्तै हो जति बुढो भयो त्यही हो होइन अब लक्ष्मी बहिनीहरूले यो पर के फुरफुर गर्दै थिएँ म त मालिकलाई त्यस्तो नराम्रो नि भन्दिनँ मालिक जे हुनुहुन्छ ठिक हुनुहुन्छ अब हामीले नै मालिकलाई सहयोग गर्ने हो मालिकले हामीलाई खानु दिने हो अरू त केही भन्दिनँ है ल यति नै हस् भाइ ल हामी कार्यक्रमको अन्तिम आइसकेको छु होइन हाम्रो यो लक्ष्मी बहिनी तारे भाइहरूको खबर नि अब म्यासेज नि सुनिदिनु होला उहाँहरूलाई नि होइन अब एनिमल राइट्स भन्ने कुरामा इन्भल्भ गराउनु होला है भन्दै बिदा हुन्छु है हाम्रो केटाहरू पनि आज यहाँ समाचार के अपडेट गर्न ल बाई बाई हाम्रै कमेडी हब हाँस्नुहोस् ल सबै